आज यो परिच्छेद 8 मा भएको धार्मिक वन सम्बन्धी व्यवस्था, जुन यो वन ऐन 2077 मा भएको हाम्रो धार्मिक वन को व्यवस्था सम्बन्धीका बारेमा चाहिँ छलफल गर्छौं र यसपछि चाहिँ हाम्रो धार्मिक वन पछि यसको योसँग सम्बन्धित हाम्रो नियमावलीमा के कुराहरू आएको छ, यो कुराहरू को बारेमा चाहिँ हामी विशेष त के गर्छौं त भन्दा छलफल गर्छौं अहिले है। अब जस्तो अब हाम्रो धार्मिक वन सम्बन्धमा यो दफा 28 मा व्यवस्था गरेको छ वन ऐनको भने यसमा चाहिँ के भनेको छ भन्दा डिभिजनल वन अधिकृत, हेर्नुस् है, डिभिजनल वन अधिकृत ले परापूर्व कालदेखि धार्मिक स्थल र त्यसको वरिपरिको वनको संरक्षणका लागि प्रचलित कानुन बमोजिम स्थापित कुनै धार्मिक निकाय समूह वा समुदायलाई उक्त क्षेत्र वरिपरिको राष्ट्रिय वन धार्मिक वनको रूपमा संरक्षणको लागि हस्तान्तरण गर्न सक्नेछ भनेको छ। अब हेर्नुस् है, यो धार्मिक वनको कुरा गर्दा म तपाईहरुलाई एउटा उदाहरण देखाउन चाहे, जस्तो स्वयम्भूनाथ चाहिँ स्वयम्भू, यस जस्तो स्वयम्भूको काठमाडौँको स्वयम्भू को जुन उ छ नि, त्यो स्वयम्भूको क्षेत्रमा जस्तो यसमा देखाए मन्दिर मात्र देखायो। जस्तो म तपाईहरुलाई देखाउन खोजेको म्याप्स डट गुगल हैन, जस्तो चाहिँ यो स्वयम्भूको वरिपरि के छ त भन्दाखेरि एउटा जङ्गल वन छ, जुन वन चाहिँ त्यो दफा 28 अन्तर्गतको हाम्रो उसको लागि स्वयम्भू काठमाडौँ है। जस्तो यहाँ हेर्नुस्, यो स्वयम्भू धार्मिक वन भनेर देख्नुहुन्छ कि यो जुन त्यो स्वयम्भूको मन्दिर छ नि, यसको वरिपरि यो धार्मिक वन चाहिँ यहाँ भएको वन जस्तो चाहिँ यो फोटो यहाँ हेर्नु भने यो हेर्नुस् है, यो चाहिँ के भयो त, यो वन छ नि, यो वन चाहिँ हाम्रो त्यो स्वयम्भूनाथको मन्दिर वरिपरि जुन त्यो लगेको यो जङ्गल चाहिँ के गरेको छ त भन्दा धार्मिक वनको रूपमा चाहिँ व्यवस्थापन गर्नको लागि चाहिँ त्यो स्वयम्भूनाथको एउटा समिति छ, त्यो समितिलाई डिभिजन वन कार्यालय काठमाडौँले चाहिँ हस्तान्तरण गरेको छ। यहाँको जङ्गलको केही फोटोहरू देखाएँ मैले, जुन चाहिँ हाम्रो स्वयम्भू मन्दिरको वरिपरि रहेको भाग हो। यो भागलाई चाहिँ यहाँ स्वयम्भू धार्मिक वनको रूपमा यसरी यहाँ हेर्नुहोस्, यो फोटोमा हेर्नु हो भने यहाँ चाहिँ के गरेको छ भन्दा यो जङ्गल हो, यतातिर चाहिँ उ छ भने यो स्वयम्भूको जङ्गल हो। यो हेर्नुहोस् यहाँ यो स्वयम्भूको जङ्गल, यतातिरको यो भागलाई चाहिँ के गरेको छ त भन्दाखेरि यो धार्मिक वनको रूपमा चाहिँ यसरी के गरेको छ, स्वयम्भू धार्मिक वन व्यवस्थापन समिति। हेर्नुहोस् यहाँ यसरी के भनेको छ, यस वन क्षेत्रभित्रको जङ्गल चाहिँ के गर्न उनीहरूको सूचना लेखेको छ, त्यति राम्रो यहाँ बुझिएन। जङ्गलमा के गर्न सक्छ, जोत्न, रुख बिरुवाहरू फाड्न, यसरी चाहिँ यो स्वयम्भूको यहाँ चाहिँ के बाँदरहरू पनि छ। यसरी हेर्नुहोस् है, यो स्वयम्भूको जङ्गलमा भएको यसरी यो जङ्गललाई चाहिँ के भनेको छ, धार्मिक वनको रूपमा चाहिँ यसरी विकास गरिएको छ। हेर्नुहोस् है, यो स्वयम्भूको वन जुन वनलाई हाम्रो के छ त भन्दा धार्मिक वनको रूपमा चाहिँ यसरी चाहिँ विकास गरिएको देखिन्छ। मैले तपाईलाई राखेँ। यसरी के भयो त भन्दा यो डिभिजन वन अधिकृतले कसले चाहिँ हस्तान्तरण गर्न सक्छ भन्ने कुरा तपाईहरुलाई सोध्न सक्छ। यो परापूर्व कालदेखि धार्मिक स्थल भनेको कुनै पनि धार्मिक स्थल हुन सक्छ हैन, धार्मिक स्थलको वरिपरि हाम्रो के छ त एउटा चाहिँ धार्मिक मन्दिर अथवा केही हुन सक्छ। यहाँ यो मन्दिरको वरिपरि रहेको जङ्गल यो धार्मिक वन हुन्छ, यो धार्मिक संस्था हुन्छ नि, यो संस्थालाई यसको व्यवस्थापन गर्नको लागि प्रचलित कानुन बमोजिम व्यवस्थापन गर्नको लागि चाहिँ हस्तान्तरण गरिएको हुन्छ। कुनै धार्मिक निकाय समूह वा समुदायलाई उक्त क्षेत्र वरिपरिको राष्ट्रिय वनलाई धार्मिक वनको रूपमा संरक्षण गर्नको लागि हस्तान्तरण गरिएको हुन्छ। अनि उपदफा 1 बमोजिम संरक्षणको लागि हस्तान्तरण गरिएको कारणले मात्र त्यस्तो वन, त्यस्तो धार्मिक निकाय समूह वा समुदायको नाममा हक हस्तान्तरण भएको मानिने छैन। यो भनेको के हो भन्दाखेरि अघि मैले देखाएको जुन वन थियो नि, त्यो वन चाहिँ नेपाल सरकारले चाहिँ उसलाई हस्तान्तरण गर्यो एउटा समूहलाई, जुन चाहिँ हाम्रो स्वयम्भूको
त्यो स्वयम्भूको धार्मिक समितिलाई हस्तान्तरण गरेको छ। स्वयम्भू मन्दिर वरिपरिको जुन वन, त्यो वन चाहिँ उनीहरूलाई धार्मिक वनको रूपमा व्यवस्थापन गर्नको लागि दिएकै आधारमा त्यो चाहिँ उनीहरूको हक हस्तान्तरण भयो, त्यो जङ्गल चाहिँ अर्थात् त्यो जमिन चाहिँ उनीहरूको भयो भन्ने कुरा चाहिँ हुँदैन। यसले के भनेको छ त भन्दाखेरि यसको हक चाहिँ हस्तान्तरण हुँदैन। त्यो वन चाहिँ कसको अधीनमै, त्यसको चाहिँ जग्गाको स्वामित्वहरू चाहिँ कसको हुन्छ भन्दा नेपाल सरकारकै हुन्छ। खालि त्यो वनको उनीहरूले के गर्ने हो त, संरक्षण गर्ने, व्यवस्थापन गर्ने र त्यो वनबाट आएको वन पैदावारहरू धार्मिक कार्यको लागि मात्र प्रयोग गर्ने। त्यो वन क्षेत्रमा उनीहरूले बिरुवाहरू रोप्न पाए, उनीहरूले त्यसको व्यवस्थापन गर्न पायो होइन, विभिन्न किसिमको चाहिँ हाम्रो वन सम्वर्धन क्रियाकलापहरू सञ्चालन गर्न पायो, तर त्यसको हक हस्तान्तरण भएको मानिने छैन भन्ने कुरा चाहिँ गर्छ यो दफा 28 को 2 ले। भने दफा 29 मा के भनेको छ, दफा 29 मा भन्दा धार्मिक वनमा रहेको वन पैदावारको उपयोग। अब त्यो धार्मिक वन छ नि, जुन हाम्रो धार्मिक वन छ अघि देखाएको हाम्रो उसको भनौँ, अथवा यो एउटा चाहिँ धार्मिक वन भयो मानौँ, यहाँ चाहिँ एउटा मन्दिर छ हाम्रो होइन, यो मन्दिरको उसमा चाहिँ यो धार्मिक वन चाहिँ हाम्रो एउटा रहेको छ। के भएको छ त भन्दाखेरि यो धार्मिक वन चाहिँ हाम्रो यो धर्म मन्दिरको उसको समितिले चाहिँ यो वरिपरिको जङ्गल चाहिँ व्यवस्थापन गर्न लिएको छ भने यहाँ भएको वन पैदावार रुख बिरुवाहरूलाई कसरी चाहिँ कसले प्रयोग गर्न पाउँछ त भन्ने बारेमा हाम्रो यो दफा 29 ले चाहिँ भनेको छ। त्यसको बारेमा छलफल, त्यसको बारेमा चाहिँ बताएको छ। हेर्नुहोस् है, धार्मिक वनमा रहेका वन पैदावारको उपयोग भनेको छ। जस्तो धार्मिक वनमा रहेका वन पैदावार सम्बन्धी धार्मिक निकाय, हेर्नुहोस् है, समूह वा समुदायले धार्मिक कार्यमा मात्र उपयोग गर्न सक्नेछन्। के भन्यो भन्दा यहाँ भएको वन पैदावारहरू उनीहरूले के गर्नु पर्यो भन्दा धार्मिक कार्यमा, यहाँ चाहिँ कुनै एउटा चाहिँ धार्मिक कामहरू भइरहेछ, सप्ताह लगाइरहेछ, पुराण पाठहरू लगाएको छ, त्यसमा चाहिँ आवश्यक पर्ने दाउराहरू सङ्कलन गरेर यहाँ ल्याउनु पाइयो। अथवा यो मन्दिरमा कुनै झ्याल ढोका बनाउनु पर्यो, केही गर्नु पर्यो धार्मिक कार्यको लागि, त्यो मन्दिरको आफ्नै प्रयोगको लागि छ भने यहाँको काठ प्रयोग गर्न पाइयो, अन्यथा प्रयोग गर्न पाइँदैन भनेर 29 को 1 ले, दफा 29 को उपदफा 1 ले चाहिँ यो कुरा भनेको छ। तर धार्मिक क्षेत्रमा विकास आयोजना निर्माण तथा सञ्चालनको क्रममा, तर हाम्रो यो के छ त, धार्मिक वन छ, यो वन क्षेत्र भएर के भइरहेछ त, एउटा बाटो बन्यो मानौ, बाटो गयो, सरकारी एउटा चाहिँ राष्ट्रिय बाटो पर्यो, यो उसबाट गयो यसरी। यो बाटो बनाउने क्रममा के गर्यो त, विकास निर्माणको आयोजनाहरू भन्यो नि होइन, अथवा यहाँबाट के भयो त, एउटा हाम्रो हाइटेन्सन लाइन गयो मानौ, यसरी चाहिँ के भयो, हाइटेन्सन लाइन गयो यहाँबाट। यो हाइटेन्सन लाइन लाने क्रममा के हुन्छ त, यहाँ भएका रुखहरू काट्नुपर्ने हुन्छ। त्यस्तै यो बाटो बनाउने क्रममा पनि यहाँ भएका रुखहरू काट्नुपर्ने हुन्छ हामीले। त्यस्ता सञ्चालन गर्दाको क्रममा प्राप्त भएका वन पैदावार, काठ दाउरा जे प्राप्त हुन्छ नि वन पैदावार, यो वनले भनेका वन पैदावारहरू डिभिजन वन कार्यालय र स्थानीय तहको समन्वयमा बिक्री वितरण गरिनेछ भनेको छ। यहाँ भएको यो काठ दाउराहरू चाहिँ के गर्ने भयो त भन्दाखेरि डिभिजन वन कार्यालय र यो कुन स्थानीय निकाय हो, त्यो स्थानीय निकायको समन्वयमा के गर्नेछ त, बिक्री वितरण गर्नेछ भन्यो। अब हाम्रो के भन्छ, यो स्वयम्भूनाथको हकमा चाहिँ डिभिजन वन कार्यालय काठमाडौँ र त्यहाँको वडा कार्यालय हुनसक्छ। स्थानीय निकाय भनेको हाम्रो चाहिँ काठमाडौँ महानगरपालिकाको समन्वयमा के गरिने भयो त, त्यो वन पैदावारलाई बिक्री वितरण कसरी गर्ने अथवा कुन किसिमले लैजाने भन्ने कुरा चाहिँ स्थानीय तहको समन्वय गरेर बिक्री वितरण चाहिँ गरिनेछ भनेर हाम्रो 29 को 2 ले भनेको छ। हेर्नुहोस् है, यसरी चाहिँ यो कुरा बतायो है, यसमा कन्फ्युज छैन होला। अघि हाम्रो विद्याजीले के सोध्यो भन्नुहुन्थ्यो, अब यो सकिसकेपछि हामी त्यस बेलामा सोध्नु होला है। अनि उपदफा 2 मा के भनेको छ, यसको 29 को 2 मा भन्दा एक बमोजिम वन पैदावार उपयोग गर्दा वातावरणमा उल्लेखनीय प्रतिकूल असर पर्ने गरी वा सार्वजनिक रूपमा हानि नोक्सानी हुने गरी वा जलाधार क्षेत्रमा भुचे हुन सक्ने गरी रुख कटान गर्न पाइने छैन। यो एकमा चाहिँ के भयो भन्दाखेरि कुनै धार्मिक कार्यमा उपयोग गर्नु भयो, तर के भन्यो भन्दाखेरि यो धार्मिक कार्यक्रममा अथवा धार्मिक कार्यमा वन पैदावारहरू उपयोग गर्दा पनि के गर्न पाएन भने वातावरणमा प्रतिकूल उल्लेखनीय प्रतिकूल असर गर्ने होइन, वा सार्वजनिक रूपमा हानि नोक्सानी हुने गरी जलाधार क्षेत्रमा भुचे हुने गरी चाहिँ के गर्न पाइँदैन भन्दा भुचे हुने गरी चाहिँ त्यो रुख बिरुवाहरू काट्न अथवा कटान गर्न पाइने छैन भन्यो। दुईटै कुरालाई माथि समूहले प्रयोग गर्दा वा हाम्रो चाहिँ विकास निर्माण तथा सञ्चालनको क्रममा पनि यी कुराहरू चाहिँ गर्न पाइँदैन भन्ने कुरा चाहिँ यसले अगाडि लिएर आयो है। अब अर्को धार्मिक वन फिर्ता लिने, यो धार्मिक वन फिर्ता लिने बारेमा पनि केही कुराहरू यहाँ भनेको छ। अब कसरी चाहिँ हामीले धार्मिक वन चाहिँ फिर्ता लिन सकिन्छ त भन्ने कुराहरू गर्दाखेरि चाहिँ यो धार्मिक वन फिर्ता लिन सक्ने बारेमा चाहिँ दफा
28 बमोजिम जिम्मा दिएको धार्मिक वनमा है दफा 28 बमोजिम जिम्मा दिएको धार्मिक वनमा सम्बन्धित धार्मिक निकाय समूह वा समुदायले दफा 29 विपरीतको कार्य गरेमा भनेको दफा 29 मा के भनेको छ यो के भने दुईमा के भनेको छ भन्दाखेरि वन पैदावार उपभोग गर्दा वातावरणमा उल्लेखनीय प्रतिकूल असर पर्ने गरी वा सार्वजनिक रूपमा हानि नोक्सानी हुने गरी वा जलाधार क्षेत्रमा भुछे हुन सक्ने गरी रुख कटान गर्न पाइने छैन भन्ने कुरा चाहिँ यहाँ गरेको छ। 30 बमोजिम चाहिँ 28 बमोजिम जिम्मा दिएको धार्मिक वनमा सम्बन्धित धार्मिक निकाय समूह वा समुदायले दफा 29 को विपरीत कार्य गरेमा यो दफा 29 को विपरीत वा एसएन अन्तर्गत बनेको वा धार्मिक वनमा गर्नुपर्ने कार्य सञ्चालन गर्न नसकेमा भनेको कार्ययोजना बनाउँदा त्यो धार्मिक वनमा के कुराहरू गर्ने अथवा के कुराहरू नगर्ने भनिएको छ त्यो बमोजिम कुराहरू गरेमा अथवा गर्न नसकेमा त्यहाँ लेखिएको कुराहरू गर्न नसकेमा हैन वा यो ऐन अन्तर्गत बनेको नियम अहिले हामी नियमावलीको बारेमा पनि पढ्छौँ यो ऐन अन्तर्गत बनेको नियम बमोजिम पालना गर्नुपर्ने कुराहरू पालना नगरेमा डिभिजनल वन अधिकृतले त्यस्तो धार्मिक वन फिर्ता लिने निर्णय गर्न सक्नेछ भनेको छ। अब हाम्रो धार्मिक वनको हकमा कसले चाहिँ हस्तान्तरण गर्न सक्ने भयो त धार्मिक वन भन्दा डिभिजनल वन अधिकृतले दफा 28 अनुरूप भने कसले फिर्ता लिन सक्ने भयो त भन्दा यो चाहिँ धार्मिक वन दफा 29 विपरीतको कार्य गरेमा वा धार्मिक वनको कार्ययोजना भने अनुरूपको चाहिँ कार्यक्रमहरू सञ्चालन गर्न नसकेमा वा एसएन भनेको वन ऐन 2076 र यो ऐनसँग सम्बन्धित नियमावली भनेको वन ऐन 2080 यो अन्तर्गत पालना गर्नुपर्ने कुराहरू शर्तहरू पालना नगरेमा कसले चाहिँ फिर्ता लिन सक्ने भयो भन्दा डिभिजनल वन अधिकृतले। तर धार्मिक वन फिर्ता लिने निर्णय गर्नु अघि सम्बन्धित धार्मिक समूह निकाय वा समुदायलाई आफ्नो मौका पेश गर्ने समय चाहिँ दिनुपर्ने छ भन्ने कुरा चाहिँ यहाँ के गरेको छ त भन्दा यसले उल्लेख गरेको छ। र 2 उपदफा 1 बमोजिम डिभिजनल वन अधिकृतले गरेको निर्णय उपर चित्त नबुझ्ने व्यक्ति भनेको जुन चाहिँ यो 30 को 1 बमोजिम डिभिजनल वन अधिकृतले चाहिँ के गर्छ त भन्दाखेरि फिर्ता लिने निर्णय गर्छ है। यस्तो फिर्ता लिने निर्णय गर्दा चाहिँ के भयो त भन्दा त्यो फिर्ता लिने निर्णय चित्त नबुझेमा त्यो धार्मिक समूह अथवा समुदायले यो सूचना पाएको मितिले 35 दिनभित्र चाहिँ प्रदेश वन निर्देशकसम्म चाहिँ उजुरी गर्न सक्नेछ। सो धार्मिक वन कुन प्रदेशमा रहेको छ सोही प्रदेशको प्रदेश वन निर्देशक समक्ष उजुर गर्न सक्छ र उपदफा 2 बमोजिम प्राप्त उजुरीको सम्बन्धमा प्रदेश वन निर्देशकले गरेको निर्णय चाहिँ अन्तिम हुनेछ भनेर यसरी के गर्यो त भन्दा यो धार्मिक वन सम्बन्धी कुरा चाहिँ यहाँ दफा 28 देखिबाट 30 मा कुरा गरेको छ। यो धार्मिक वनका विषयमा चाहिँ त्यस्तो धेरै कुनै कुराहरू छैन है। यो धार्मिक वनका विषयमा अब हामी नियमावलीमा के छ भन्ने कुराहरू हेरौँ है त। जुन हाम्रो नियमावलीको परिच्छेद 9 मा चाहिँ के छ त धार्मिक वन सम्बन्धी व्यवस्था गरेको छ। अब यो 79 नियम 79 को 1 मा के भनेको छ धार्मिक वन हस्तान्तरणको व्यवस्था चाहिँ यसले गरेको छ। हेर्नुहोस् है धार्मिक वन हस्तान्तरणको बारेमा के भनेको छ दफा 28 मा चाहिँ के भनेको छ हाम्रो वन ऐनको भन्दा दफा 28 को 1 मा चाहिँ विभिन्न धार्मिक समुदाय अथवा त्यो समूह समिति यो जुन चाहिँ परापूर्व कालदेखि त्यो कुनै धार्मिक भनौँ धार्मिक मन्दिर अथवा संस्थाको नजिकमा रहेको समूह समुदाय अथवा समितिको लागि चाहिँ धार्मिक वनको रूपमा चाहिँ वन हस्तान्तरण गर्न सकिनेछ भनेर लेखिएको छ। हो यही कुरालाई यहाँ थप प्रष्ट गराउने कुरा गरेको छ। कसरी गर्ने त यो नियमावली भनेपछि यो कुरा गर्न सक्ने त भन्यो। यो हाम्रो के भन्यो त भन्दाखेरि हेर्नुहोस् है यो दफा 28 मा धार्मिक डिभिजनल वन अधिकृतले चाहिँ परापूर्व कालदेखि धार्मिक स्थल र त्यसको वरिपरिको वन संरक्षणका लागि प्रचलित कानुन बमोजिम स्थापित कुनै धार्मिक निकाय यो के हुनु पर्यो त धार्मिक प्रचलित कानुन बमोजिम स्थापित हुनु पर्यो। कानुन अनुसार तिनीहरू चाहिँ चलेको हुनु पर्यो। कानुन अनुसार तिनीहरू कुनै ठाउँमा दर्ता भएको हुनु पर्यो। बिना दर्ता अथवा कुनै कानुनी त्यसको आधार बिना त्यसलाई चाहिँ दिने भएन। किन भन्दा यहाँ स्पष्ट लेखेको छ हेर्नुहोस् है कानुन बमोजिम स्थापित कुनै धार्मिक निकाय हैन समूह वा समुदायलाई उक्त क्षेत्र वरिपरिको राष्ट्रिय वन धार्मिक वनको रूपमा हस्तान्तरण गरिनेछ भन्यो। हो अब यसलाई चाहिँ यो धार्मिक वन हस्तान्तरणको लागि के गर्नु पर्यो सबभन्दा पहिला त के गर्नु पर्यो त उनीहरूले प्रचलित कानुन बमोजिम स्थापित कुनै धार्मिक निकाय समूह वा समुदायले परापूर्व कालदेखिको
धार्मिक स्थल होइन, परापूर्व कालदेखिको धार्मिक स्थल र त्यस्तो क्षेत्रको वरिपरिको राष्ट्रिय वन संरक्षण गर्नको लागि धार्मिक वनको रूपमा लिन चाहेमा कार्ययोजना सहित डिभिजनल वन अधिकृत समक्ष निवेदन दिनुपर्ने छ भने को समक्ष निवेदन दिनु पर्यो। यसले प्रक्रियाको बारेमा बताउँछ। जस्तो यसमा चाहिँ हामीले चाहिँ 28 मा धार्मिक वनको रूपमा हस्तान्तरण गर्न सकिनेछ भन्यो, तर त्यो हस्तान्तरण गर्नु अघि के गर्नुपर्छ त भन्ने कुरा यो नियमावलीमा बोलेको हुन्छ। जुन 79 मा के भन्यो त भन्दा कुनै धार्मिक निकाय समूह वा समुदाय जो चाहिँ के हुन्छ कानुन बमोजिम स्थापित भएको हुन्छ, कानुन विपरीत अथवा कानुनको बर्खिलाफ स्थापित भएको संस्थाहरूलाई दिन मिल्दैन। के गर्नु पर्यो त यहाँ प्रश्न लेखेको छ, कानुन बमोजिम स्थापित कुनै धार्मिक निकाय समूह वा समुदायले परापूर्व कालदेखिको धार्मिक स्थल र त्यस्तो क्षेत्रको वरिपरिको राष्ट्रिय वन संरक्षण गर्नका लागि धार्मिक वनको रूपमा लिन चाहेमा कार्ययोजना सहित त्यो वनको मा कसरी काम गर्ने त्यो वनको चाहिँ एउटा कार्ययोजना बनाएर त्यो कार्ययोजना सहित के गर्नु पर्यो निवेदन दिनु पर्नेछ। यसमा चाहिँ हाम्रो समूह दर्ताको कुराहरू हुँदैन। समूह दर्ता भनेको यो नियम अनुसार कानुन अनुसार एउटा चाहिँ त्यो मन्दिरको समूह चाहिँ पहिला नै बनिसकेको हुन्छ, तर वनमा गएर हामीले यो चाहिँ समूह दर्ता गरिराख्नु पर्दैन। सिधै त्यो वनको चाहिँ कार्ययोजना सहित के गर्नु पर्यो डिभिजनल वन अधिकृत समक्ष निवेदन दिनु पर्यो। र उपनियम 1 बमोजिमको निवेदन परेमा, यो उपनियम 1 बमोजिमको निवेदन परेमा डिभिजनल वन अधिकृतले निवेदन साथ पेश भएको कार्ययोजनामा, यो निवेदनको साथमा पेश भएको कार्ययोजनामा आवश्यक जाँचबुझ गरी हैन, आवश्यक जाँचबुझ गरी धार्मिक वन हस्तान्तरण गर्न उपयुक्त हुने देखेमा, धार्मिक वन हस्तान्तरण गर्न उपयुक्त देखेमा त्यस्तो कार्ययोजना स्वीकृत गरी अनुसूची 45 बमोजिमको ढाँचामा प्रमाणपत्र दिई त्यस्तो वन क्षेत्रलाई धार्मिक वनको रूपमा हस्तान्तरण गर्न सकिनेछ भन्यो। अनुसूची 45 बमोजिमको चाहिँ के भन्छ प्रमाणपत्र दिएर चाहिँ के गर्नु पर्यो धार्मिक वनको रूपमा हस्तान्तरण गर्न सकिने व्यवस्था चाहिँ यसले गरेको छ। अब 3 मा के भन्यो भन्दा डिभिजनल वन अधिकृतले उपनियम 2 बमोजिम, जस्तो डिभिजनल वन अधिकृतले उपनियम 2 बमोजिम धार्मिक वनको रूपमा हस्तान्तरण गरिएको वनको लगत तयार गरी एक प्रति प्रदेश मन्त्रालय विभाग र निर्देशनालयमा पठाउनु पर्नेछ भनेको डिभिजनल वन अधिकृतले के गर्नु पर्यो त भन्दा धार्मिक वनको रूपमा हस्तान्तरण गरेको वनको लगत कुन वन हो, त्यो वनको क्षेत्रफल कति हो हैन, त्यसमा कुन कुन प्रजातिहरू पाइन्छन्, यी सबै आदि इत्यादि कुराहरूको लगत तयार गरेर एक प्रति प्रदेश मन्त्रालयमा पठाउनु पर्यो, विभागमा पठाउनु पर्यो र प्रदेश वन निर्देशनालयमा पठाउनु पर्नेछ। र त्यस्तो विवरण विभागले तयार गरेको डाटाबेसमा प्रविष्ट गर्नुपर्नेछ भनेको यो विभागलाई चाहिँ ओभरअल यो समुदायमा आधारितदेखिबाट लिएर सम्पूर्ण किसिमको वनको व्यवस्थापन गर्ने यो डेटाहरू व्यवस्थापन गर्ने जिम्मेवारी चाहिँ दिएको देखिन्छ। त्यही कारणले गर्दा के भन्यो त भन्दाखेरि है यसरी चाहिँ यो विभागले बनाएको जुन डाटाबेसमा चाहिँ त्यसलाई चाहिँ राख्नुपर्ने छ भन्ने कुरा चाहिँ उपनियम 3 मा गरेको छ भने 4 मा के भन्छ धार्मिक क्षेत्रमा धार्मिक निकाय समूह वा समुदायले स्वीकृत कार्ययोजना बमोजिम मात्र काम सञ्चालन गर्नुपर्ने छ भनेको जुन स्वीकृत गरेको डिभिजनल वन अधिकृतले स्वीकृत गरेको कार्ययोजनामा के कुरा लेखिएको छ जे कुरा भनेको छ त्यो मात्र गर्नुपर्छ भनियो। 5 मा धार्मिक निकाय समूह वा समुदायले धार्मिक निकाय समूह वा समुदायले धार्मिक वनमा सनातन तथा परम्परादेखि चलिआएको धार्मिक तथा सांस्कृतिक महत्त्वका कार्य र प्रथा परम्परा सञ्चालन गर्नका लागि साविकदेखि नै रहेका धार्मिक संरचनाको पुनर्निर्माण र मर्मत गर्न तथा शौचालय र पानी ट्याङ्की निर्माण गर्न सक्नेछ। के भन्यो भन्दा यसले धार्मिक निकाय समुदाय वा धार्मिक वनमा सनातन तथा परम्परादेखि चलिआएको धार्मिक तथा सांस्कृतिक महत्त्वका कार्यहरू भनेको त्यस ठाउँमा पहिलादेखिबाट के कुराहरू गर्दै आएका छन्, के कुराहरू गर्नुपर्ने भनेका छन्, धार्मिक सनातनका कुराहरू होला, कुनै चाहिँ के भन्छ धुनी बाली राख्ने कुराहरू होला, परम्परादेखि चलिआएको के सांस्कृतिक महत्त्वका कार्यहरू र प्रथा परम्परा सञ्चालन गर्नका लागि साविकदेखि नै रहेका धार्मिक संरचनाको पहिला त्यो गर्नको लागि भनेको पहिलादेखि चलिआएको विभिन्न किसिमको अब कहाँ चाहिँ के भन्छ धुनी घरहरू बनाउनु पर्ने अथवा धुनी गर्नुपर्ने होला अथवा त्यहाँ चाहिँ विभिन्न किसिमको चाहिँ ठाउँमा शौचालयहरू निर्माण अथवा त्यसलाई चाहिँ मर्मत गर्नुपर्ने होला,
पानी ट्याङ्कीहरू निर्माण गर्नुपर्ने होला, यस्तो किसिमको कामहरू चाहिँ निर्माण गर्न सक्ने छ भन्यो। यस्ता संरचनाको निर्माण गर्दा डिभिजनल वन अधिकृतको स्वीकृति लिई धार्मिक वनको वन पैदावार प्रयोग गर्न सकिनेछ। अब यो धार्मिक वनमा सञ्चालन हुने यस्ता किसिमका क्रियाकलापहरूको लागि के गर्न सकिने भयो त भन्दा डिभिजनल वन अधिकृतको स्वीकृति लिएर चाहिँ धार्मिक कार्यमा प्रयोग गर्न पाइयो भनियो। र हाम्रो दफा 29 को 1 मा पनि के भनेको थियो वननको भन्दा धार्मिक कार्यमा प्रयोग गर्न पाइनेछ, तर विकास निर्माण त्यो धार्मिक वन भएर सञ्चालन हुने कुनै विकास निर्माणका कार्यहरूबाट प्राप्त रहेको वन पैदावारहरू चाहिँ डिभिजनल वन अधिकृतले अथवा डिभिजन वन कार्यालयले स्थानीय निकायसँग समन्वय गरेर बिक्री वितरण गर्न सक्नेछ भन्ने कुरा गरेको छ है। अब 6 मा के भन्छ भन्दा धार्मिक वनभित्र स्वीकृत कार्ययोजनाले तोके बमोजिम उपनियम 5 बमोजिमका संरचना बाहेक अन्य भौतिक पूर्वाधार निर्माण गर्न पाइने छैन। अब जुन यो हाम्रो 5 मा भन्यो नि पानी ट्याङ्की, शौचालय अथवा धार्मिक संरचनाको पुनर्निर्माण र मर्मत बाहेकका अरू किसिमको कुनै पनि किसिमको के भन्छ संरचनाहरू चाहिँ निर्माण गर्न पाइने छैन भनेर यसले स्पष्ट रूपमा लेख्यो है। अनि धार्मिक वनमा वननको दफा 42 बमोजिमको विकास आयोजना, निर्माण तथा सञ्चालनको क्रममा प्राप्त भएका वन पैदावार र हावाहुरीबाट पहिरोबाट ढलेका रुखबाट प्राप्त भएका वन पैदावार डिभिजनल वन अधिकृतले सङ्कलन गरी सुरक्षित स्थानमा घाटगद्दी गर्नुपर्नेछ। अब माथि के भनेको थियो भन्दा कुनै विकास निर्माण आयोजना सञ्चालन गर्दा हाम्रो ऐनमा भएका वन पैदावारहरू चाहिँ डिभिजनल वन अधिकृतले स्थानीय निकायसित समन्वय गरेर बिक्री वितरण गर्न पाउने भनेको छ। अब त्यो बिक्री वितरण गर्नु अगाडि के प्रक्रिया गर्नुपर्छ भन्ने कुरा पनि यहाँ भनियो है। साथमा के भन्यो त दफा 42 मा के भनेको छ त वनको भन्दा दफा 42 मा चाहिँ मुख्यतया के कुरा गरेको छ त भन्दा जुन त्यो नेपाल सरकारको चाहिँ के भन्छ प्राथमिकता प्राप्त आयोजना, लगानी बोर्डको आयोजना अथवा चाहिँ के भनेको छ भन्दाखेरि अर्को चाहिँ हाम्रो यहाँ हेरौँ है त 42 मा के भनेको छ मुख्यतया भन्दा यो जग्गा चाहिँ अन्य प्रयोजनको लागि दिने व्यवस्थाको बारेमा चाहिँ कुरा गरेको छ। यसमा मुख्यतया 3वटा कामको लागि चाहिँ दिने भनेको छ। जस्तो के भनेको छ त भन्दाखेरि राष्ट्रिय प्राथमिकता प्राप्त आयोजना भयो होइन, लगानी बोर्डबाट स्वीकृत भएको आयोजना र राष्ट्रिय गौरवको आयोजना के यो 3वटा कुराहरू 3वटा कामको लागि चाहिँ कुनै पनि सञ्चालन गर्दा वन क्षेत्र प्रयोग गर्नुको विकल्प नभएको र त्यस्तो आयोजनाहरू सञ्चालन गर्दा वातावरणीय अध्ययनबाट वातावरणमा उल्लेखनीय प्रतिकूल असर पर्दैन भन्ने ठहर भएमा चाहिँ त्यस्तो वन जङ्गल चाहिँ नेपाल सरकारले कुनै पनि आयोजना अथवा परियोजनालाई उपलब्ध गराउन सक्नेछ भन्ने कुरा लेखेको छ। हेर्नुहोस् है, वन क्षेत्र प्रयोग गर्नु बाहेक अन्य कुनै पनि विकल्प नभएमा र प्रचलित कानुन बमोजिम वातावरणीय परीक्षणबाट त्यस्तो आयोजना सञ्चालन गर्दा वातावरणमा उल्लेखनीय प्रतिकूल असर नपर्ने देखिएमा नेपाल सरकारले त्यस्तो योजना सञ्चालनको निम्ति राष्ट्रिय वनको कुनै पनि भाग प्रयोग गर्न दिन सक्नेछ भन्ने कुरा चाहिँ हाम्रो दफा 42 मा लेखिएको छ। अनि त्यो दफा 42 मा लेखिए बमोजिमको कार्यहरू सञ्चालन गर्दा चाहिँ के भन्यो त हाम्रो नियमावलीले भन्दाखेरि यहाँ राख्यौँ है। अब हाम्रो नियमावलीले मुख्यतः के कुरा गर्यो त भन्दाखेरि 42 बमोजिमको विकास आयोजना, निर्माण तथा सञ्चालन भन्छ 3वटा कुराहरूको, एउटा चाहिँ लगानी बोर्डद्वारा लगानी गरेको आयोजना, अर्को चाहिँ राष्ट्रिय गौरवको आयोजना, अर्को चाहिँ नेपाल सरकारको प्राथमिकता प्राप्त आयोजनाहरू के यो 3वटा आयोजनाहरू सञ्चालन गर्दाखेरि चाहिँ वन क्षेत्र प्रयोग गर्नुको विकल्प नभएमा अथवा त्यस्तो जग्गाहरू प्रयोग गर्दाखेरि वातावरणीय अध्ययनबाट त्यस्तो जग्गाहरू प्रयोग गर्दाखेरि चाहिँ के भन्यो भन्दाखेरि वातावरणमा उल्लेखनीय प्रतिकूल असर गर्दैन भन्ने भएमा नगर्ने भएमा चाहिँ नगर्ने देखिएमा नेपाल सरकारले चाहिँ त्यस्तो अन्य प्रयोजनको लागि त्यो जग्गा आयोजना परियोजना दिन सक्नेछ भन्ने कुरा अनुरूप चाहिँ आयोजनाहरू सञ्चालन गर्दा प्राप्त भएका कारदाउराहरू जस्तो चाहिँ यो भन्दाखेरि कस्तो हो त हाम्रो राष्ट्रिय प्राथमिकता प्राप्त आयोजना भनेको हाइटेन्सन लाइन बनाउने नेपाल सरकारको चाहिँ एउटा राष्ट्रिय प्राथमिकता प्राप्त आयोजना हो। हेर्नुहोस् है, यो चाहिँ एकदमै राष्ट्रको चाहिँ उसमा भएको आयोजना, किन भन्दा नेपालमा भएको खोला नालाहरूबाट विद्युत निकालेर त्यो बिजुली चाहिँ बिक्री वितरण गरेर त्यसमार्फत राज्यको चाहिँ आर्थिक उन्नति गर्ने भन्ने उद्देश्य चाहिँ नेपाल सरकारको एउटा रहेको छ। त्यस अनुरूप चाहिँ अहिले हामीले चाहिँ विभिन्न किसिमको आयोजना परियोजनाहरूबाट आएका विद्युतहरूलाई नेसनल ग्रिडमा
जोड्ने कार्यक्रमहरू छन्, त्यो कार्यक्रम चाहिँ गर्दा चाहिँ रुखहरू काट्नुपर्ने हुन्छ। अब हाम्रो कुनै धार्मिक वनबाट त्यो आयोजना हाइटेन्सन लाइनहरू गयो, त्यो अवस्थामा चाहिँ काठहरू वन पैदावार सङ्कलन कटान भएका काठ र दाउरा र त्यस्तै हावाहुरीहरूले पनि रुखहरू ढाल्ने गर्छन्। हावाहुरीबाट पहिरोबाट ढलेका रुखहरू प्राप्त भएमा वन पैदावार त्यस्तो वन पैदा भएका वन पैदावार डिभिजनल वन अधिकृतले सङ्कलन गरी सुरक्षित स्थानमा घाटगति गर्नु पर्यो। अब 8मा के भन्यो, धार्मिक वनभित्र रहेको जोखिमयुक्त रुख हटाउन अनुरोध भए आएमा डिभिजनल वन अधिकृतले हटाउन सकिन्छ भनेको धार्मिक वनभित्र कुनै रुखहरू छ त्यो रुखहरू ढलेर धार्मिक वनका संरचनाहरू चाहिँ विनाश हुने, नाश हुने अथवा ती रुखहरूबाट चाहिँ कहिलेकाहीँ चाहिँ आगन्तुक व्यक्तिहरूलाई समेत लागेर घाइते हुने अवस्था छ भने त्यस्तो अवस्थामा चाहिँ डिभिजनल वन अधिकृतले त्यस्ता रुखहरू हटाउनु पर्ने छ त्यो धार्मिक समुदायबाट चाहिँ अनुरोध भए आएमा। र उपनियम 7 र 8 बमोजिमको वन पैदावार डिभिजनल वन अधिकृतले नियम 25 बमोजिम लिलाम बिक्री गर्नुपर्ने छ भनेको नियम 25 मा चाहिँ यो लिलाम बिक्री गर्ने व्यवस्थाका बारेमा कुरा गरेको छ। एकचोटि हामी हेरिहाल्यौँ है त नियम 25 मा के भनेको रहेछ त। त्यो नियम 25 बमोजिमको प्रक्रिया पुरा गरेर लिलाम बिक्री गर्नुपर्ने छ भन्ने कुरा चाहिँ यसले गर्यो। र नियम 25 मा के भनेको छ, काठदाउरा लिलाम बिक्रीको बारेमा कुरा गरेको छ। जस्तो डिभिजनल वन कार्यालय, डिभिजन वन कार्यालय, अन्य सरकारी निकाय, सरकारी स्वामित्वमा रहेका निकाय, सामुदायिक वन उपभोक्ता समूह वा साझेदारी वन उपभोक्ता समूहले स्वीकृत कार्ययोजना बमोजिम सङ्कलन गरी घाटगतिमा रहेका काठ दाउरा व्यापारिक तथा व्यावसायिक प्रयोजनका लागि लिलाम बिक्री गर्दा सिलबन्दी बोलपत्रको माध्यमबाट प्रतिस्पर्धा गराउनु पर्नेछ। 1 बमोजिम काठदाउरा लिलाम बिक्रीको लागि अनुसूची 6 मा उल्लेखित मूल्यलाई न्यूनतम मूल्य कायम गर्नुपर्ने छ भनेको अनुसूची 6 मा चाहिँ यो वनबाट पाउने वन पैदावारहरूको राजस्व दर रेट तोकेको छ। अब जस्तो सालको लागि ABCD भनेर 4 वटा ग्रेड छुट्याएर सो अनुरूपको राजस्व तोकेको छ। अब सालको A ग्रेडको काठ छ भने त्यो मूल्य जुन मूल्य तोकेको छ त्यो मूल्यमा नघटाइकन चाहिँ न्यूनतम मूल्य कायम गर्नुपर्ने छ भनेर भन्यो है। जस्तो चाहिँ मानौ उदाहरणको रूपमा है, ठ्याक्कै यो सही म भन्दिनँ, सालको A ग्रेड काठको 1000 रुपियाँ छ र 500 CFT चाहिँ हाम्रो छ भने 500 × 1000 भनेपछि 3, 4, 5 लाख रुपियाँ चाहिँ त्यसको चाहिँ न्यूनतम मूल्य भयो। अब त्यो न्यूनतम मूल्यमा 5 लाखभन्दा बढी जसले दिन्छ त्यसलाई चाहिँ दिने चाहिँ निर्णय चाहिँ नेपाल सरकारले गर्न सक्छ। यो चाहिँ यो के भन्छ काठदाउरा लिलाम सिलबन्दी बोलपत्रद्वारा गर्दाखेरि। तर तराई र चुरे क्षेत्र बाहेकका कुनै पनि समिल दर्ता नभएका पहाडी तथा हिमाली जिल्लामा सोही जिल्लामा दर्ता भई सञ्चालनमा रहेका फर्निचर उद्योगले त्यस्तो लिलामी प्रक्रियामा भाग लिन पाउने छन्। यहाँ के भन्यो, 1 बमोजिम लिलाम बिक्री प्रक्रियामा काठदाउरामा आधारित उद्योग सञ्चालन गर्ने भनी प्रचलित कानुन बमोजिम दर्ता तथा नवीकरण भई नियम 128 बमोजिम स्वीकृत उद्योगले मात्र भाग लिन पाउने छ भनेको रहेछ यसमा है। तर तराई र चुरे मधेस बाहेकका कुनै पनि समिल दर्ता नभएका पहाडी तथा हिमाली जिल्लामा सोही जिल्लामा दर्ता भई सञ्चालनमा रहेका फर्निचर उद्योगले पनि त्यस्तो लिलामी प्रक्रियामा भाग लिन पाउने छ भनेको रहेछ। त्यस्तै 3 बमोजिम प्रतिस्पर्धामा सहभागी उद्योग मध्येबाट लिलाम बिक्री सदर गर्ने अधिकारीले सबैभन्दा बढी मूल्य रकम सकार गर्ने उद्योगको बोलपत्र स्वीकृत गरी सकार रकमका साथै अन्य लिनुपर्ने सबै रकम बुझिली डिभिजन वन कार्यालय वा सम्बन्धित उपभोक्ता समूह वा दुवैको टाँचा लगाई सम्बन्धित उद्योग समूह काठदाउरा ढुवानी गरी लैजान अनुसूची 14 बमोजिमको छुटपुँजी दिनुपर्ने छ भनेर यसरी यो लिलाम बिक्री कसरी गर्ने भन्ने कुराहरू चाहिँ यो अनुसूची कतिमा भनेको छ त भन्दा के अरे यो नियम 25 मा भनेको रहेछ। त्यो प्रक्रिया पुरा गरेर मात्र त्यो सङ्कलन गरिएको काठदाउरा बिक्री वितरण गर्नुपर्छ भनेर यहाँ लेखिएको है। 25 बमोजिम लिलाम बिक्री गर्नुपर्छ भनेर लेखियो। सिलबन्दी बोलपत्र आह्वान गर्ने, त्यसको मूल्य न्यूनतम मूल्याङ्कन चाहिँ हाम्रो राजस्व दर रेटमा नघट्ने गरी गर्ने, त्यसपछिबाट त्यो सिलबन्दी दरबाउ पत्रमा चाहिँ सबैभन्दा बढी मूल्य दिनेलाई चाहिँ दिनुपर्ने छ भन्ने कुरा जुन प्रक्रिया लेखेको छ नि यो सबै प्रक्रिया पुऱ्याएर गर्ने गर्नुपर्दछ। अब नियम 80 मा के भन्छ भन्दाखेरि धार्मिक वनमा गर्न नहुने कार्य के काम चाहिँ गर्न हुँदैन भन्ने कुराहरू गर्दा धार्मिक वनमा यस नियमावली र स्वीकृत कार्ययोजनाको ले निषेध गरेका कार्यको अतिरिक्त देहायबन्जुको कार्य गर्नु हुँदैन भनेको वन नियमावली र स्वीकृत कार्ययोजनाले निषेध गरेको कामहरू त छँदैछ। त्योभन्दा बाहेकको पनि के काम गर्नु हुँदैन भन्दाखेरि धार्मिक वनको जग्गालाई निजी जग्गाको रूपमा दर्ता गर्न, धार्मिक वनको जग्गालाई निजी जग्गाको रूपमा दर्ता गर्न, भाडामा दिन
धितो बन्दकी राख्न वा अरू कुनै किसिमले हक वा स्वामित्व हस्तान्तरण गर्न पाइएन। अघि नै भनिसकेको छ दफा 28 को 2 मा भनेको जस्तो लाग्छ, किन भन्दा यो धार्मिक वनको रूपमा हस्तान्तरण गरेकै भरमा त्यसको जग्गाको हक हस्तान्तरण भएको मानिने छैन भनेर एनमा पनि भनेको छ। सो अनुसार के भन्यो, धार्मिक वनको जग्गालाई निजी जग्गाको रूपमा दर्ता गर्न पनि पाइएन, भाडामा दिन पनि पाइएन। त्यो समूहले समुदायले त्यो जग्गालाई भाडामा दिन पनि पाएन। धितो बन्धक राख्न वा अरू कुनै किसिमको हक हस्तान्तरण गरी लिन दिन पनि पाइँदैन भनेर चाहिँ के भनेको छ भन्दा यसरी चाहिँ त्यो उसले भनेको छ। खमा धार्मिक वनको भू उपयोग स्थायी रूपमा परिवर्तन गर्ने कार्य गर्न पनि पाइएन। यो वनमा कुन भू उपयोग छ त अहिले हाम्रो, जस्तो यो वनमा चाहिँ कुन भू उपयोग छ त्यो भू उपयोगलाई चाहिँ परिवर्तन गर्न पाइएन। वन छ भने वनै राख्नु पर्यो है, त्यो कुरा चाहिँ यसले गरेको छ भने। अर्को चाहिँ वन क्षेत्र मास्न भूक्षय तथा वातावरणीय विनाश हुने कुनै कार्य गर्न पनि पाइएन। प्रचलित कानुन विपरीत संरक्षित वन्यजन्तु पक्रन वा मार्न वा हानि नोक्सानी पुर्याउने कार्य गर्न पनि पाइएन। वन अतिक्रमण तथा वन अतिक्रमणलाई प्रोत्साहन हुने कुनै कार्य गर्न पनि पाइएन। ढुङ्गा गिटी बालुवा चट्टान माटो र अन्य खानी तथा खनिज पदार्थ निकाल्न वा ओसार पसार गर्न पनि पाइएन भन्ने कुरा चाहिँ यसले गरेको छ। हेर्नुहोस् है, यसरी चाहिँ यो के गर्यो त भन्दा यो वन नियमावलीले धार्मिक वनको रूपमा अलिकति प्रस्ताएको छ। यसमा त्यति धेरै कुराहरू केही पनि छैन है। यसमा चाहिँ धार्मिक वन हस्तान्तरण गर्नुभन्दा अगाडि चाहिँ त्यो धार्मिक समुदायले कार्ययोजना सहित डिभिजनल वन कार्यालय डिभिजनल वन अधिकृत निवेदन दिनुपर्ने, डिभिजनल वन अधिकृतले त्यसको जाँचबुझ गरेर धार्मिक वन हस्तान्तरण गर्न उपयुक्त देखिएमा चाहिँ अनुसूची 45 बमोजिमको ढाँचामा प्रमाणपत्र दिनुपर्ने हैन। यसरी चाहिँ त्यसको जानकारी चाहिँ विभाग वन प्रदेश मन्त्रालय र अर्को चाहिँ हाम्रो कहाँ प्रदेश वन निर्देशनालयमा जानकारी गराउनु पर्ने र धार्मिक निकायको स्वीकृत कार्ययोजना बमोजिम उनीहरूले जे कुरा भनेको छ त्यो मात्र काम गर्नुपर्छ भनेको छ। र धार्मिक निकायमा चाहिँ पहिला परम्परागत रूपमा चलिआएको परम्परा रीतिरिवाज होइन आदि धर्म धार्मिक सांस्कृतिक महत्त्वका कुराहरू गर्दाखेरि त्यसको लागि चाहिने धार्मिक संरचनाहरूको पुनर्निर्माण अथवा त्यसलाई चाहिँ रेनोभेसन गर्ने कामहरू, धार्मिक वनभित्र शौचालय अथवा पानी ट्याङ्की निर्माण यस्ता कामहरू गर्नको लागि डिभिजनल वन निर्माण गर्न सक्नेछ। तर यस्ता संरचना निर्माण गर्दा चाहिँ डिभिजनल वन अधिकृतले स्वीकृत चाहिँ लिनुपर्छ भन्ने कुरा गरेको छ। र वनभित्र स्वीकृत कार्ययोजना बमोजिम संरचना बाहेक अन्य यो माथि 5 मा भनेको बाहेक अरू गर्न पाइँदैन। अनि धार्मिक वन विकास निर्माणका आयोजनाहरू सञ्चालन गर्दा प्राप्त भएका काठदाउरा चाहिँ काठदाउरा वा हावाहुरीबाट अन्य कुनै बाढी पहिरो प्रकृति प्रकोपबाट ढलेका रुखहरूको चाहिँ डिभिजनल वन अधिकृतले सङ्कलन गरेर के गर्नुपर्छ त सुरक्षित स्थानमा घाटगति राख्नुपर्छ र त्यसलाई चाहिँ दफा 25 बमोजिम के गर्नु पर्यो त भन्दा प्रक्रिया अपनाएर लिलाम बिक्री गर्नुपर्छ भनेर चाहिँ यसमा भनेको छ। र अर्को चाहिँ हाम्रो के भनेको छ त भन्दाखेरि यो धार्मिक वनमा यो काम गर्न हुँदैन भन्ने कुरा चाहिँ यहाँ गरेको छ। यसरी हाम्रो यो धार्मिक वन सम्बन्धी कुराहरूको बारेमा मैले नियम र ऐनमा भएको कुराहरू तपाईँलाई राखेँ। अब हामी वन ऐनतिरै जाउँ है। फेरि यो वन ऐनको परिच्छेद 9 मा के कुरा भनेको छ भन्ने कुराहरूको बारेमा सानो छलफल गरौँ है। जस्तो 31 मा दफा 31 मा चाहिँ हाम्रो उपभोक्ता समूहको गठनको व्यवस्था गरेको छ है। जस्तो दफा 18 मा हाम्रो के छ त सामुदायिक वन गठन सम्बन्धी व्यवस्था गरेको छ भने त्यस्तै दफा 23 मा हाम्रो साझेदारी वन गठन सम्बन्धी व्यवस्था गरेको छ। यो दुईटै कुराहरूलाई अझ चाहिँ अलिकति विस्तृत रूपमा प्रस्ताउन चाहिँ यो उपभोक्ता समूह गठन सम्बन्धी व्यवस्थाको बारेमा यहाँ कुरा गरिएको छ। जस्तो उपभोक्ता समूह गठनको लागि चाहिँ सामूहिक हितका लागि कुनै वनको संरक्षण गर्ने के गर्ने त भन्दा कुनै वनको संरक्षण गर्ने विकास गर्ने त्यो वनको र व्यवस्थापन गरी वन पैदावारको के गर्ने उपयोग गर्न चाहने त्यस्तो वनका सम्बन्धित उपभोक्ताले यस ऐनमा व्यवस्था भए बमोजिम उपभोक्ता समूह गठन गर्न सक्नेछ। अब यस ऐनमा केमा व्यवस्था भएको छ भन्दा उपभोक्ता समूह गठन गर्ने व्यवस्था चाहिँ हाम्रो साझेदारी वनमा सामुदायिक वनमा भएको छ। सो अनुरूप चाहिँ गठन गर्न सक्ने भयो। र उपदफा 1 बमोजिम गठन गरिएको उपभोक्ता समूह सम्बन्धित डिभिजनल वन कार्यालयमा तोकिए बमोजिम के गर्नुपर्छ दर्ता गर्नुपर्छ। कहाँ दर्ता गर्नुपर्छ? सम्बन्धित डिभिजन वन कार्यालय। अब काठमाडौँमा कुनै यस्तो किसिमको समुदाय अथवा उपभोक्ता समूह गठन गरेको छन् डिभिजनल वन कार्यालय काठमाडौँ। मकवानपुरमा छ भने डिभिजन वन कार्यालय मकवानपुरको कुन क्षेत्रमा राप्ती डिभिजन वन कार्यालयको हो वा मकवानपुर अथवा हेटौँडा डिभिजन वन कार्यालयको हो सो अनुरूप चाहिँ गर्नुपर्छ भनिएको छ। हेर्नुहोस् है।
त्यस्तै अब के भन्यो, उपदफा 2 बमोजिम दर्ताको लागि सम्बन्धित उपभोक्ता समूहले विधान संलग्न राखी निवेदन दिनुपर्छ। के गर्नुपर्छ? त्यो समूहको विधान भनेको एउटा कानुन पनि हो। त्यो समूहलाई कसरी सञ्चालन गर्ने, कसरी गर्ने भन्ने कुराहरूको विस्तृत रूपमा लेखिएको एउटा दस्तावेज पनि हो। यसरी विधान सहित के गर्नु पर्यो? निवेदन दिनुपर्ने छ। र उपभोक्ता समूहले प्रत्येक वर्ष आर्थिक वर्ष समाप्त भएपछि अब यो आर्थिक वर्ष कहिलेदेखिबाट हुन्छ भन्ने कुराहरू गर्नु होला है। यो आर्थिक वर्ष चाहिँ हाम्रो हिजोबाट सुरु भयो। नयाँ आर्थिक वर्ष भनेको हाम्रो अहिले कति साल छ त? हाम्रो 2079 साल छ। 7/9/79। अनि यसपछि अब हाम्रो वैशाखभन्दा पछि जान्छ। कति सुरु हुन्छ? 080 भनेको हाम्रो आर्थिक वर्ष अब 79-80 सुरु भयो। सुरुको यो 79 सालको चाहिँ साउनबाट सुरु हुन्छ। साउन 1 गतेबाट भने अब यो यतातिर चाहिँ पछिल्लो उसमा लेखिन्छ नि, हामीले लेखेको कति लेखेको छ? यो 80 लेखेको छ। 80 को चाहिँ हाम्रो असार महिनामा गएर असारको अन्तिम दिन अर्थात् असार 32 गते चाहिँ के हुन्छ त? यो अन्तिम हुन्छ। र यसरी असारमा गएर अघिल्लो वर्षको साउनबाट सुरु भएर पछिल्लो वर्षको असारसम्मको 12 महिनाको अवधिलाई हामी के भन्छौँ? आर्थिक वर्ष भन्छौँ। हेर्नुहोस् है, यसरी अब आर्थिक वर्ष समाप्त भयो। योभन्दा अघिल्लो आर्थिक वर्ष भनेको हाम्रो कति हो त? 078, यो 078 होइन 78, त्यसपछि 079 हाम्रो चाहिँ भर्खरै समाप्त भएको छ। यो समाप्त भएको 2 दिन मात्र भएको छ। यो 78, 79 चाहिँ हाम्रो भर्खरै समाप्त भयो। अब यसले के भन्यो त भन्दा आर्थिक वर्ष समाप्त भएको 3 महिनाभित्र भनेपछि अब यो 3 महिना भनेको साउन, भदौ, असोज भित्र चाहिँ के गर्नु पर्यो त भन्दा सम्बन्धित उपभोक्ता समूहले आर्थिक तोकिए बमोजिम भनेको हाम्रो आर्थिक विवरण सायद अनुसूची 22 कि कतिमा भनेको छ नियमावलीले। यो तोकिए बमोजिम भनेको त्यही हो। उसले चाहिँ आर्थिक विवरण के कुराहरू हुनुपर्छ भन्ने कुरा गरेको छ। त्यो विवरण तथा वनको स्थिति समेत खुलाइ। त्यो वनको स्थिति कस्तो छ, पहिला कस्तो थियो, अहिले कस्तो भयो, त्यो खुलाइ। आफ्ना क्रियाकलापको वार्षिक प्रतिवेदन सम्बन्धित स्थानीय तह र डिभिजन वन कार्यालय समक्ष पेश गर्नुपर्ने छ। कहाँ पेश गर्नुपर्छ परेछ त? सम्बन्धित स्थानीय तह। अब त्यो कुन स्थानीय तहमा रहेको हो? जस्तो काठमाडौँ महानगरपालिका क्षेत्रमा रहेको छ भने काठमाडौँ महानगरपालिकामा। अब पोखरा उपमहानगरपालिकाको के अरे पोखरा महानगरपालिकाको क्षेत्रको छ भने पोखरा महानगरपालिकाको स्थानमा चाहिँ के गर्नु पर्यो? त्यो चाहिँ आफ्नो वार्षिक प्रतिवेदन चाहिँ बुझाउनु पर्यो भन्ने कुरा चाहिँ यसले गर्यो। हेर्नुहोस् है, दफा 31 को 4 ले यो कुरा चाहिँ गरेको छ। यसरी गर्यो। हेर्नुहोस् है, अब हाम्रो दफा 32 मा के भनेको छ भन्दा उपभोक्ता समूह चाहिँ सङ्गठित संस्था हुने। यो एउटा हाम्रो के भयो त भन्दा यो दफा 32 चाहिँ यो बनेको एकदम राम्रो कुरा, सफल पक्ष भनौँ। उपभोक्ता समूहलाई चाहिँ के गर्यो भन्दा आफै एउटा अविच्छिन्न उत्तराधिकारी एक स्वशासित सङ्गठित संस्था हुनेछ भनेर एउटा चाहिँ स्वशासित रूपमा चाहिँ त्यो सङ्गठन संस्था चलाउन सक्ने कुरा चाहिँ यसले गर्यो है। अनि अर्को के भन्यो? उपभोक्ता समूहको आफ्नै छुट्टै छाप हुने व्यवस्था पनि गर्यो यसले। छुट्टै छाप हुनेछ, उपभोक्ता समूहको चाहिँ आफ्नै छुट्टै छाप हुने भयो। अनि उपभोक्ता समूहले व्यक्ति सर एउटा व्यक्तिले चल अचल सम्पत्ति प्राप्त गर्न भनेको त्यो उपभोक्ता समूहले कुनै चल अचल सम्पत्ति प्राप्त गर्न सक्ने भयो। उसले चाहिँ कुनै सम्पत्तिहरू किनबेच गर्न सक्ने भयो, उपभोग गर्न पनि पाउने भयो, बेचबिखन वा अन्य किसिमको बन्दोबस्त गर्न सक्ने भयो। र उपभोक्ता समूहले व्यक्ति सर नै आफ्नो नामबाट नालिस उजुर पनि गर्न सक्ने भयो। नालिस उजुर दिन सक्ने भयो कि व्यक्ति सर त्यो उसले चाहिँ कुनै उसमा चाहिँ कुनै उजुरी पर्यो केही भयो भने त्यो उपभोक्ता समूहले नै त्यसको चाहिँ अदालतमा न्यायको लागि उजुरी दिने अथवा अन्य कामहरू गर्न सक्ने भयो। र उपभोक्ता समूहको कोषको व्यवस्था, अब कसरी कोषको व्यवस्था, के व्यवस्था गरेको छ भन्ने कुरा चाहिँ सोध्न सक्छ। जस्तो तपाईँलाई यो उपभोक्ता समूह गठन सम्बन्धी व्यवस्था के छ बनेनमा भनेर सोध्न सक्छ। त्यो बेला उपभोक्ता समूह गठनको व्यवस्थाको बारेमा कुरा गर्नु पर्यो। चाहेको विधानसहित गर्नु पर्यो। दर्ताको लागि डिभिजन वन कार्यालयमा के गर्नु पर्यो? उनीहरूले सम्बन्धित उपभोक्ता समूह गठन गर्न सक्नेछन् र उपभोक्ता सम्बन्धित डिभिजन वन कार्यालयमा तोकिए बमोजिम दर्ता गर्नुपर्छ विधानसहित गएपछि होइन। र उपभोक्ता समूहले विधानसहित सङ्ग्रह निवेदन दिनुपर्ने। यसरी चाहिँ त्यो उपभोक्ता समूह गठन भएर चाहिँ डिभिजन वन कार्यालयमा दर्ता हुनुपर्छ र यो निःशुल्क रूपमा दर्ता हुन्छ। र आर्थिक वर्ष समाप्त भएपछि यसरी यो सम्बन्धित स्थानीय तह र डिभिजन वन कार्यालयमा के तोकिएको ढाँचामा चाहिँ आर्थिक विवरण र वनको स्थिति खुलाएर पेश गर्नुपर्छ भन्ने कुरा गर्यो। र 33-32 मा चाहिँ उपभोक्ता एउटा चाहिँ स्वशासित संस्था हुने भयो। यसले चाहिँ के यो आधारमा के भन्न सकियो त भन्दाखेरि सामुदायिक वनको काठको मूल्य
कसले निर्धारण गर्न सक्ने छ भनेर तपाईँलाई सोध्यो भने त्यो मूल्य निर्धारण उपभोक्ता समूहले नै गर्ने हो है। र साधारणतया हाम्रो यो सामुदायिक वनमा के हुन्छ त भन्दा काठहरू बिक्री वितरण गर्ने उपभोक्ता समूहलाई बिक्री वितरण गर्ने कुरा चाहिँ कार्ययोजनामा लेखिएको हुन्छ, त्यसको दर रेटका कुराहरू भने। अब हामीले चाहिँ त्यो उपभोक्ता समूहलाई बढी भएर बाँकी रहेको काठ छ भने अब अहिलेको यो हाम्रो नियमावलीमा चाहिँ के भनेको छ भन्दाखेरि यो जहाँ चाहिँ जिल्ला वन पैदावार आपूर्ति समिति सञ्चालित जिल्लाहरू छन् त्यो जिल्लाहरूमा चाहिँ सामुदायिक वनहरूले जुन चाहिँ काठ दाउरा काठ चाहिँ सालको हकमा है काठ चाहिँ प्रयोग गरेर उपभोक्तालाई चाहिँ प्रयोग गरेर जे जति बाँकी हुन्छ नि त्यसको 50% चाहिँ अनुसूची 6 बमोजिमको राजस्व दर रेटमा चाहिँ कसलाई दिनुपर्छ भनेको छ भन्दाखेरि त्यो जिल्ला वन पैदावार आपूर्ति समितिलाई दिनुपर्ने व्यवस्था चाहिँ यसले गरेको छ है। अब समूहको कोषको व्यवस्थामा के कुरा भनेको छ भन्दा उपभोक्ता समूहको आफ्नै एउटा छुट्टै कोष हुनेछ र कोषमा चाहिँ देय बमोजिमको रकम हुन्छ नेपाल सरकार, प्रदेश सरकार, स्थानीय तहबाट प्राप्त अनुदान रकम, कुनै स्वदेशी व्यक्ति वा संस्थाबाट प्राप्त अनुदान वा सहायता रकम, वन पैदावारको बिक्री वितरणबाट उपभोक्ता समूहलाई प्राप्त रकम, उपभोक्ता समूहको सदस्यता शुल्क र उपभोक्ता समूहले गरेको जरिवानाबाट प्राप्त रकम र उपभोक्ता समूहको तर्फबाट कार्ययोजना बमोजिम गर्ने खर्च उपदफा 1 बमोजिमको कोषबाट बिहोरिने छ भन्ने कुरा चाहिँ गर्यो भने उपभोक्ता समूहले व्यवस्थापन गरेको वनमा रहेका वन्यजन्तुबाट त्यस्तो समूहका सदस्यको जनधनको क्षति भएमा उपदफा 1 बमोजिमको कोषबाट प्रभावित व्यक्तिलाई राहत उपलब्ध गराउन सकिनेछ भनेको यो एउटा यसको चाहिँ सबल अथवा राम्रो पक्ष अहिले नयाँ कुरा पनि हो। जस्तो उपभोक्ता समूहले व्यवस्थापन गरेको वनमा रहेका वन्यजन्तुबाट भनेको कुनै एउटा ए भन्ने उपभोक्ता समूह यो छ, यो उपभोक्ता समूहको सदस्यको वन्यजन्तुबाट यहाँ चाहिँ कुनै वन्यजन्तु छ मानौँ यसमा यहाँ चाहिँ बनेल छ हैन, यो बनेलले आएर यहाँ चाहिँ एउटा मान्छेको के थियो बारी थियो, यो बारीमा नोक्सान गर्यो, जनधनको क्षति भयो नि। 1 बमोजिमको कोषबाट भनेको यो 1 बमोजिम कोष छ नि हाम्रो, यो कोषहरू क ख घमा यो रकमको जरिवाना यस्तो कुराहरू ल्याएर कोष बनाउन सकिनेछ भने नि त्यो 1 बमोजिमको कोषबाट प्रभावित व्यक्तिलाई राहत उपलब्ध गराइनेछ भन्ने कुरा चाहिँ यसमा लेखेको छ। राहत चाहिँ उपलब्ध गराउने कुरा चाहिँ गरेर यसले चाहिँ राम्रो किसिमको सन्देश पनि दिएको छ। र उपदफा 1 बमोजिम कोषको सञ्चालन त्यो के बमोजिम हुनेछ भने चाहिँ अब कोषको सञ्चालन चाहिँ को बारेमा चाहिँ नियमावलीमा केही कुरा प्रस्ताएको होला है। अनि अर्को 34मा वन उद्यम र पर्यावरण सञ्चालन गर्न सकिने भन्यो। जस्तो उपभोक्ता समूहले त्यो के बमोजिमको प्रक्रिया अवलम्बन गरी स्वीकृत कार्ययोजनाले निर्दिष्ट गरेका वन उद्यम तथा पर्यावरण कार्यक्रम आफै वा स्थानीय तह वा सङ्घ संस्थासँग वा निजी क्षेत्र वा सहकारीको सँगको साझेदारीमा सञ्चालन गर्न सकिन्छ। विभिन्न किसिमको पर्यावरण कार्यहरू सञ्चालन गर्न सकिनेछ भनेको छ। अब यो पर्यावरणको हकमा चाहिँ बढीमा 5 हेक्टर अथवा चाहिँ त्यो त्यसको क्षेत्रफलले अनुसार 10% भन्दा बढी चाहिँ नदिने भनेर वन नियमावलीमा भनेको छ। र वन उद्यम भन्नाले वन्यजन्तु पालन समेतलाई जनाउँछ भनेको छ। उपदफा 1 बमोजिम सञ्चालनमा साझेदारी गरेका कारणले मात्र उपभोक्ता समूहको उत्तरदायित्व हस्तान्तरण भएको मानिने छैन भन्यो। त्यस्तै 1 बमोजिम वन उद्यम स्थापना गरी सञ्चालन गर्दा मन्त्रालयले तोकिदिएको मापदण्डका आधारमा कार्ययोजना तयार गरी सञ्चालन गर्नुपर्ने छ। मन्त्रालयले कस्तो मापदण्ड तोकेको छ सो मापदण्डलाई मान्नु पर्यो भन्ने कुरा यसले गर्यो। र 4मा उपदफा 1 र 2मा जुनसुकै कुरा लेखिएको भए तापनि पर्यावरण कार्यक्रम सञ्चालनको क्रममा भौतिक क्रममा प्रचलित कानुन र वन कार्ययोजना विपरीत भौतिक पूर्वाधार निर्माण गरी वन क्षेत्रको भू उपयोग परिवर्तन गर्ने गराउने वा सङ्घ संस्थालाई एसएन बमोजिम कारबाही गरिने हुनेछ भन्ने कुरा गर्यो। र त्यस्तै 5मा के भन्यो भन्दाखेरि उपदफा 1 बमोजिम वन उद्यम तथा पर्यावरण कार्यक्रम सञ्चालनको लागि इजाजत दिने तथा त्यस्तो कार्यक्रम सञ्चालन गर्ने सम्बन्धी अन्य तोकिए बमोजिम हुनेछ भन्ने कुरा चाहिँ गरेको छ। अब तोकिए बमोजिम चाहिँ के हुन्छ भन्ने कुरा चाहिँ उसमा पनि आउँछ वन नियमावलीमा। अब चाहिँ हामी लगभग आज मैले यति नै गर्ने गरेँ। भोलि चाहिँ अनि अरू कुराहरू गरौँला हामी, जस्तो चाहिँ अब यो निजी वन दर्ताको कुराहरू यिनीहरू गरौँला। अब केही कुराहरू छ भने तपाईँहरूले सोध्न पनि सक्नुहुन्छ। जस्तो मैले अनम्युट गर्दै अहिले तपाईँहरू सबैलाई के छ कसैले सोध्नुहुन्छ। अघि बिनिताजीले के सोध्ने भन्दै हुन्थ्यो ल।
केही कुराहरू छ भने गर्नुहोस् है। मैले अनम्युट गरिदिइसकेको छु तपाईँहरूलाई। सर हजुर यो कबिलियती वन को त्यो कबिलियती वनको रूपमा उपलब्ध गराउन सकिने वन क्षेत्र होइन सर, उपलब्ध गराउँदा त्यो प्रक्रियामा त्यो सिलबन्दी प्रस्ताव आह्वान गरिएको हुन्छ भन्ने शब्द चाहिँ अलिकति बुझाइदिनु न सर। सिलबन्दी भनेको कस्तो भन्दाखेरि जस्तो चाहिँ यो जस्तो तपाईँलाई के भन्न खोजेको भन्दाखेरि जस्तो यहाँ म देखाउँछु। जस्तो हस् है, एकैछिन है। जस्तो हाम्रो यो हो के भयो त भन्दाखेरि जस्तो यो चाहिँ एउटा कबिलियती वन छ। कस्तो कता गयो यो एउटा हाम्रो कबिलियती वन छ होइन। यो कबिलियती वन चाहिँ जस्तो चाहिँ हाम्रो 72 सम्ममा त्यो कुरा गरेको छ के अरे होइन। यो कस्तो भन्दाखेरि जुन चाहिँ हाम्रो नियमावलीको उदेखिबाट 72 सम्ममा चाहिँ हाम्रो त्यो व्यावसायिक कबिलियती वन के व्यावसायिक रूपमा दिने कबिलियती वनको बारेमा कुरा गरेको छ। 73 देखिबाट चाहिँ हाम्रो त्यो गरिब मुखी कबिलियती वनको कुरा गरेको छ। जस्तो अब यो सबैभन्दा पहिला त के गर्नुपर्छ भनेको छ, डिभिजनल वन कार्यालयले आफ्नो क्षेत्रमा रहने जुन चाहिँ 5 त्यो हाम्रो दफा उसको चाहिँ दफा वन ऐनको दफा अनुसारको वन ऐनको दफामा चाहिँ भनेका छन् नि त त्यो कुन कुन भनेको छ। 4वटा चाहिँ त्यो हाम्रो 5वटा कि 4वटा उद्देश्य छ नि। त्यो वन पैदावारमा आधारित उद्योगहरू सञ्चालन गर्ने अथवा के भनेको छ भन्दाखेरि वृक्षारोपण गरी वन पैदावारको उत्पादन वृद्धि गरी बिक्री वितरण गर्ने, वन संरक्षण र विकास हुने गरी कृषि वन बाली वा पशु फार्म सञ्चालन गर्ने, वन संरक्षण विकास हुने गरी कीट पतङ्ग तथा वन्यजन्तु फार्म उद्यान सञ्चालन गर्ने, वनको संरक्षण र विकास हुने गरी पर्यावरण व्यवसाय सञ्चालन गर्ने। यो उद्देश्यको साथ चाहिँ के भनेको छ भन्दाखेरि यसरी त्यो उनीहरूले चाहिँ तयार गरेर कहाँ पठाउनुपर्छ भन्दा विभागमा पठाउनुपर्छ भनेको छ नि। विभागमा आइसकेपछि विभागले चाहिँ के गर्छ त भन्दाखेरि त्यसरी जब उनीहरूले पठाइसकेपछि त्यो विभागले चाहिँ के गर्ने भन्दाखेरि 26 को 1 बमोजिम त्यो अध्यावधि विभाग पठाएपछि विभागले चाहिँ कसरी के कुराहरूलाई समेट्नुपर्छ भन्ने कुरा गर्दाखेरि यो उपनियम 2 मा चाहिँ यो कुरा भनेर लेखेको छ 6वटा हैन 5 6 7वटा। त्यो अनुसार आइसकेपछि विभागले के गर्ने भयो भन्दाखेरि के गर्छ त यो मानौ यो क्षेत्र यो एउटा क्षेत्र चाहिँ अहिले यहाँ देखिएको यो क्षेत्र चाहिँ के छ त भन्दाखेरि यो कबिलियती वनको लागि चाहिँ उपयुक्त छ। विभागले पनि के गर्यो स्थलगत अनुगमन गर्यो, गर्दाखेरि उपयुक्त भयो भने यसलाई चाहिँ के गर्ने रे भन्दाखेरि विभागले चाहिँ प्रत्येक वर्ष भदौ र अर्को चाहिँ के भन्छ माघको पहिलो हप्तामा यो वन क्षेत्रलाई चाहिँ उल्लेख गरेर यस वन क्षेत्र कसलाई कबिलियती वनको रूपमा लिनको लागि कसै इच्छुक हुनुहुन्छ भने कुनै सङ्घ संस्थाले सिलबन्दी बोलपत्र चाहिँ आह्वान गर्छ। यो चाहिँ राष्ट्रिय स्तरको पत्रिकामा 30 दिनको सूचना दिएर भनेको त्यो के हो त भन्दाखेरि सिलबन्दी भनेको सिल गरेर कुनै पनि खामभित्र हालेर सिलबन्दी रूपमा पेश गर्ने हो के। त्यसमा अब उनीहरूले के पेश गर्नुपर्छ त भन्दाखेरि उनीहरूले चाहिँ के कुरा पेश गर्नुपर्छ भनेको छ यसमा भन्दाखेरि चाहिँ हाम्रो के भन्छ प्राविधिक कुराहरू, आर्थिक कुराहरू र व्यावसायिक योजना समेत तयार गरेर विभागमा पेश गर्नु पर्यो कि उनीहरूले त्यो भनेको छ। अब त्यो उनीहरूले पेश गरेको अनुसार चाहिँ वन तथा भू संरक्षण विभागले के गर्छ एउटा चाहिँ प्राविधिक टोली पहिला जाँचबुझ गर्छ। त्यो प्राविधिक टोलीले ठिक छ उपयुक्त छ त्यो ठाउँ भन्ने लाग्यो भने अनि फेरि मूल्याङ्कन समिति बनाउँछ। मूल्याङ्कन समितिमा चाहिँ को भनेको छ भन्दाखेरि विभागको उपमहानिर्देशक चाहिँ अध्यक्ष, त्यसपछि कोष तथा लेखा नियन्त्रण कार्यालयको उपसचिव चाहिँ के भनेको छ भन्दाखेरि सदस्य, त्यसपछिबाट गएर चाहिँ हाम्रो सम्बन्धित प्रदेश वन निर्देशक चाहिँ सदस्य, अनि उपसचिव लेखा विभागको चाहिँ सदस्य, त्यसपछि प्रदेश वन मन्त्रालयको प्राविधिक उपसचिव चाहिँ सदस्य, त्यसपछि सम्बन्धित डिभिजनल वन अधिकृत पनि सदस्य हुन्छ र विभागको कानुन अधिकृत सदस्य हुन्छ र त्यसपछि चाहिँ अनि के भनेको छ भन्दाखेरि महानिर्देशकले तोकेको अधिकृत स्तरको कर्मचारी एकजना चाहिँ सदस्य सचिव भनेको छ नि। यसले चाहिँ मूल्याङ्कन गर्छ। मूल्याङ्कनको लागि चाहिँ अनुसूची 37 बमोजिमको कुराहरू उल्लेख गरेको छ हैन। यसरी 37 बमोजिमको आधारमा उनीहरूले चाहिँ 37 बमोजिमको उल्लेखित आधारहरू मूल्याङ्कन गरेर 37 बमोजिम उल्लेखित आधारमा गर्नुपर्छ भनेको छ र आधारमा उनीहरूले चाहिँ के गर्यो 80% भन्दा बढी
अङ्क पाउनेलाई मात्र अनि उसको चाहिँ के भन्छ 38 बमोजिममा सोभन्दा बढी रोयल्टी रकम प्राप्त भनेको यो 38मा चाहिँ हिजो मैले देखाएको थिएँ नि तपाईँहरूलाई के भनेको छ त भन्दाखेरि रोयल्टी रकमहरू तोकेको छ। यो चाहिँ विभिन्न त्यो उद्देश्यको लागि के भनेको छ तराई भित्री मधेस त्यसपछिबाट हिमाल पहाड काठमाडौँ उपत्यका भनेर यसरी छुटाएर तोकेको छ। सो अनुरूपको रकम लिएर अथवा त्यो अनुसार अथवा त्योभन्दा बढी जसले कबुल गरे के सिलबन्दीमा अब त्यो माथिको के गर्छ त एबिसिडी भन्ने 4वटाले दियो होइन। जस्तो चाहिँ एले पनि प्रस्ताव हाल्यो, बीले पनि हालेको थियो, सीले हालेको थियो, डीले हालेको थियो अनि ईले हालेको थियो। यो मध्ये ए र बीको चाहिँ के भयो भन्दाखेरि प्रस्ताव नै पास भएन के। दुईटा दिएकोमा चाहिँ 80% यिनीहरूले पाएनन्। यहाँ के भनेको छ 80% भन्दा बढी पाउनुपर्छ भनेको। अनि 80% त्यो व्यवसाय भन्दा प्राप्त गर्नेको आर्थिक तथा व्यवसाय प्रस्ताव खोल्नु पर्यो के। पहिला चाहिँ उनीहरूको हाम्रो प्राविधिक प्रस्ताव हेर्नु पर्यो, प्राविधिक प्रस्तावको मूल्याङ्कन कसरी गर्ने भनेर त्यो उसमा भनेको छ 37मा यो कुराहरूलाई 20 नम्बर 20 यसरी चाहिँ अङ्क दिएको छ नि। त्यो अङ्क आधारमा 80% चाहिँ पुग्यो भने के गर्नु पर्यो भन्दाखेरि त्यसको प्राविधिक र आर्थिक प्रस्ताव खोल्ने नत्र नखोल्ने। अनि यो प्राविधिक र आर्थिक प्रस्तावमा चाहिँ हाम्रो 38मा के भनेको छ त होइन त्यसको राजस्व दर रकम भनेको छ। अब सी डी र ई चाहिँ के भयो सिलेक्ट भयो, 80 भन्दा बढी पाए। अब यसमा चाहिँ यसको व्यावसायिक र आर्थिक प्रस्ताव खोल्दाखेरि यसमा चाहिँ मानौ ई को चाहिँ सबैभन्दा बढी दियो कि 1000 रुपियाँ भनेको छ मानव एउटा उदाहरणको रूपमा। त्यसलाई प्रति हेक्टर प्रति वर्ष चाहिँ 1000 तिर्ने भनेको छ। अथवा एउटा उदाहरणको रूपमा भन्दा काठमाडौँ उपत्यकामा पर्यावरण व्यवसाय चलाउँदा प्रति हेक्टर एक वर्षको 50,000 रुपियाँ चाहिँ तिर्नुपर्छ भनेपछि के राजस्व। अब यो मध्ये यो यी भन्नेले काठमाडौँको चन्द्रगिरीमा मानौ त्यो होटल खोल्नको लागि पर्यावरण व्यवसायको लागि मागेको थियो। यो सिडिईमा चाहिँ यसले चाहिँ कति भन्यो भन्दाखेरि यसले चाहिँ 60,000 भन्यो, सीले, डीले चाहिँ 90,000 भन्यो र ईले चाहिँ 1,50,000 तिर्छु भन्यो भने हामीले चाहिँ सबैभन्दा बढी तिर्नेलाई दिनुपर्छ भनेको हो कि यसरी है। यो चाहिँ सर बुझे सर। हस्। अनि सर अर्को क्वेसन चाहिँ यो विपन्नमुखी कबिलियती वनहरू अनि यो व्यावसायिक कबिलियती वन यिनीहरू जुन फिर्ता लिँदा त्यो चित्त नबुझ्दाखेरि त्यो महानिर्देशक समक्ष उजुर हाल्नु पर्ने हुन्छ नि सर। यो दुईटै वनको हो कि व्यावसायिक कबिलियती वनको हो? दुईटैको हो, त्यही हो, दुईटैको हो। अनि सर यो विपन्नमुखी कबिलियती वन छ नि सर, यो वन चाहिँ कस्तो नेपालमा कतिको यसको चाहिँ यो व्यवस्थापनबाट चाहिँ यो प्रभावकारी भइरहेको छ सर यो वनबाट विपन्नलाई न्यूनीकरण गर्नको लागि, गरिबी निवारण गर्नको लागि कतिको भएको छ भन्ने कुरा गर्नुभएको हो। यो एकदम तपाईँलाई भोलि तपाईँलाई मात्र होइन अरूलाई पनि सोध्ने प्रश्न हो कि मैले लोकसेवा दिँदा पनि यो प्रश्न सोध्न सक्छ होइन। यसमा चाहिँ मुख्य अब भन्दाखेरि के भनेको छ भन्दाखेरि हाम्रो यसले के भनेको छ 20% भन्दा कम क्राउन कभर भएको होइन हैसियत बिग्रेको वन, हैसियत बिग्रेको मानिसलाई दिने भन्छ नि। हैसियत बिग्रेको भनेको गरिबलाई, गरिबको त अब खाने समस्या हुन्छ। अब यो भएको छैन भन्दा पनि पहिला पनि मैले भने पहाडी कबिलियती तथा चरण विकास आयोजना भन्ने प्रोजेक्ट यो कति 20-22 जिल्लामा कति थियो ठ्याक्कै मैले त्यो अर्को पनि एउटा कार्यक्रम थियो नि त्यो कबिलियती पशु विकास कबिलियती तथा पशु विकास कार्यक्रम त्यही हो, त्यही कार्यक्रम नै हो। अनि त्यसमा चाहिँ अब त्यो के भनेको थियो भन्दाखेरि त्यसमा चाहिँ त्यो 3-4वटा निकायको समूह जस्तो पशु विकास कार्यालय, कृषि विकास ब्याङ्क, डिभिजन वन कार्यालय अहिलेको त्यो बेला जिल्ला वन कार्यालय र समूह मिलेर त्यसको व्यवस्थापन गर्ने। जस्तो कृषि विकास ब्याङ्कले ऋणहरू दिने सफ्ट लोन, त्यसपछि त्यो कृषि विकास के अरे त्यो हाम्रो चाहिँ उसले चाहिँ फलफुलको बिरुवाहरू अथवा चाहिँ घाँसको बिरुवाहरू दिने अनि तिनीहरूलाई चाहिँ कृषि सम्बन्धी कुराहरू प्राय सहयोग गर्ने, वन डिभिजन वन कार्यालयले वन सम्बन्धी कुरामा सहयोग गर्ने भनेर आएको थियो। त्यो बेलामा कति ठाउँहरूमा चाहिँ एकदम राम्रो भएर वनहरूको हैसियत एकदमै राम्रो भएको छ कि मान्छेहरूको पनि कतै कतै के भयो भन्दाखेरि कति अमृषहरू यस्तो लगाएर त्यो अमृषबाट आय आर्जन गरेर धेरै ठाउँहरूमा धादिङमा, मकवानपुरको कति ठाउँ, त्यसपछि ओखलढुङ्गा अनि यो दोलखा, गोर्खा थुप्रै ठाउँमा चाहिँ त्यो धेरै ठाउँहरूमा चाहिँ के भएको छ भन्दाखेरि तिनीहरूले कतिजनाले चाहिँ आफ्नो जीविकोपार्जन गरेका पनि छन्। तर कति ठाउँहरूमा मैले हिजो उदाहरण भने मेरै गाउँमा एउटा थियो जुन समूह गठन भएको थियो। त्यो गठन त्यो हाम्रो चाहिँ सालसँग डोमिनेटेड फरेस्ट र हाम्रो सँगै चाहिँ अर्को के थियो त भन्दाखेरि के अरे सामुदायिक वन थियो। सामुदायिक वनको छेउमा यता चाहिँ आबादीसित जोडिएको क्षेत्र अलिकति अतिक्रमण हुने क्षेत्रलाई चाहिँ त्यो बेलाको वन कार्यालयले कबिलियती वनको समूह बनाएर दियो। अनि समूह बनाएर दिएपछि तिनीहरूले त्यहाँ कसैले भैँसी लिएर आए, कसैले बाख्रा लिएर आए, त्यहाँ घाँसहरू छरे हामीले देखिरहेछौँ।
अनि अलिकति उनीहरू कस्तो भने तामाङ समुदाय र अलिकति अरू क्षेत्री बाहुनहरू पनि थिए, अलिकति गरिबको रूप भनेको अलिक उनीहरू आर्थिक रूपमा उ भएका। अनि कति तामाङ समुदायहरूको के भयो त भन्दाखेरि उनीहरूले चाहिँ त्यो गाई भैँसीहरू पनि पालेर पछि बिक्री गरे। त्यो घाँसहरू चाहिँ त्यहाँ भएको चाहिँ हाम्रो अरू बाहुन क्षेत्री समुदायलाई त्यो घाँसहरू बेचे। त्यसपछि बिस्तारै के भयो त 1-2 वर्षमा त्यो जङ्गलले चाहिँ एकदमै उ गर्यो कि ढाक्यो। छिटै नै त्यो सालको जङ्गल यति छिटै आयो कि त्यो उनीहरूले केही गर्नै सकेनन् के। यस्तो किसिमको पनि छन्, नभएको होइन। तर अब धेरै ठाउँमा अलिकति केही नगरेको चाहिँ होइन, यसले चाहिँ एउटा राम्रो रूपमा गरिबी निवारणमा थुप्रै ठाउँहरूमा चाहिँ गरेको पनि छ। यी दुईटै कुराहरू चाहिँ छ भन्ने कुरा गर्नु पर्यो। र अब चाहिँ मुख्यतया चाहिँ अब एउटा के हो त भन्दाखेरि हैसियत बिग्रेको जङ्गल भनेको चाहिँ हैसियत बिग्रेको भनिसकेपछि जङ्गलको माटोको अवस्था कस्तो हुन्छ ती कुराहरू होइन, त्यो ठाउँको चाहिँ हावापानी वातावरण कस्तो छ र त्यो तिनीहरूलाई चाहिँ अब त्यो जनताहरूलाई चाहिँ अन्य किसिमबाट सहयोग भयो। किन उनीहरू त गरिब भनेर मानव सूचाङ्कमा सूचीकृत भएको गरिबी नै भनेको छ नि। उनीहरूसित त लगानी गर्नलाई पैसा नहुन सक्छ। त्यसको लागि डिभिजन बनकाराले अथवा अन्य सरकारी निकाय गैर सरकारी संस्थाहरूले त्यो किसिमको चाहिँ कस्तो भनेदेखि त्यो घाँसहरू रोप्ने, फलफुलका बिरुवाहरू रोप्ने, त्यो अनुसारको कुराहरू सहयोग गरेको खण्डमा चाहिँ अवश्य पनि राम्रो हुन्छ। म पनि यो ओखलढुङ्गा रामेछापतिर चाहिँ धेरै वनहरू हेरेको थिएँ, एकदम राम्रो पनि भएको देखिएको थियो कि। एकचोटि म एउटा यो पहिला एउटा प्रोजेक्ट थियो हाम्रो, अहिले चाहिँ त्यो बन्द भयो। त्यसको चाहिँ बेसलाइन सर्वे काम गर्दा ओखलढुङ्गा रामेछाप दोलखातिर मैले हेरेको थिएँ कि त्यो पनि ठिकै थियो, राम्रै भएको थियो त्यहाँ। अरू केही कुराहरू? अनि यो यस्तो विपन्नमुखी कबुलेती वन चाहिँ कति यस्तो वनहरू गठन हुने प्रक्रियाहरू कस्तो छ सर? भइरहेको छ कि अहिले पनि? मतलब अहिले पनि भइरहेको नै कति सङ्ख्यामा होला सर यो? यसको सङ्ख्या त मैले यहाँ बनाए किताबमा छ यो होइन, किताबमा छ अगाडिसम्मको सङ्ख्या कतिवटा छ भन्दाखेरि यो कबुलेती यहाँ बनाएको त छ, मैले कतै लेखेको छु। त्यसको सङ्ख्या चाहिँ छ हाम्रो, नभएको होइन। अब अहिले पहिलाको जस्तो हाम्रो जति बेला चाहिँ प्रोजेक्टहरू थिए त्यो बेलाको जस्तो एकदमै छैन। जस्तो सामुदायिक कबुलेती वन विपन्न भनेको हाम्रो 7607वटा चाहिँ यो 2 वर्ष अगाडि 77 सालसम्मको डेटा हो त्यो भएको छ। अब यसमा चाहिँ धेरै उल्लेखनीय भएको छैन, 2-4वटा बढेको होला के भनेको 150 र व्यावसायिक कबुलेती वन चाहिँ 22वटा भनेको छ। अब यो कबुलेती वन पनि अर्को हाम्रो मध्यवर्तीमा पनि छ, त्यसमा चाहिँ 88वटा भनेको रहेछ है। अनि अर्को हाम्रो यो वन संरक्षण क्षेत्रहरू छ नि, त्यो वन संरक्षण क्षेत्रहरूमा पनि त्यो पहिला चाहिँ हाम्रो राष्ट्रिय वनको रूपमा सरकारद्वारा व्यवस्थित वनको रूपमा हुँदाखेरि त्यहाँ चाहिँ सामुदायिक वन कबुलेटी वनहरू भएका थिए र त्यसलाई चाहिँ अहिले त्यही कबुलेती वन र सामुदायिक वनकै रूपमा लैजाने भनेर सरकारले भनेको छ र त्यसलाई संरक्षणमुखी कबुलेती वन भनेको छ। त्यो चाहिँ 21वटा छ के। त्यसरी चाहिँ योहरू छ, भइरहेको छ। यो वनभित्र गर्ने काम भनेको सर त्यो पशुपालन अनि घाँसहरू निकाल्ने अनि के कुराहरू गर्न पाइन्छ भनेर चाहिँ यो बाहेक अरू कामहरू गर्न पाइयो होइन। जस्तो यहाँ चाहिँ वन क्षेत्र बग्ने खोला नदी थुनचुक गर्ने अरू के कुराहरू यहाँ भनेको छ नि। गरिबी न्यूनीकरणका लागि गर्न सक्ने कामहरू चाहिँ गर्नु पर्यो होइन। अनि त्यस अनुरूपको कामहरू त्यहाँ चाहिँ अब त्यसको चाहिँ कृषि वन बालीहरू, तर त्यसको चाहिँ के भनेको छ भन्दाखेरि वनको त्यो ऊ चाहिँ प्रयोग गर्न नपाउने भनेको त्यो उपयोग भू उपयोग चाहिँ परिवर्तन नहुने गरीका कामहरू गर्न पाइयो कि। जस्तो चाहिँ यहाँ भनेको छ, यसले हिजो पनि गर्यो नि, त्यही कुराहरू नै हो। अरू केही अहिले चाहिँ के भनेको छ, कम्तीमा 5वटा घरधुरी भएर समूह बनाउनु पर्छ। तिनीहरू चाहिँ अब राष्ट्रिय सूचाङ्कमा भएका कुराहरू गरेको छ, उनीहरूले निवेदन दिनु पर्यो। निवेदन दिएपछि डिभिजन वन कार्यालयले अधिकृतले चाहिँ स्थानीय तहसँग समन्वय गरेर परामर्श गरेर तिनीहरूको पहिचान गरिसकेपछि कबुलेती वनको रूपमा त्यो भनेको गरिबी अथवा सूचाङ्कमा परेको मानव विकास सूचाङ्क अनुसार चाहिँ तिनीहरूलाई छान्ने भनेको छ कि। उपयुक्त देखिएमा चाहिँ कबुलेती वनको रूपमा व्यवस्थापन गर्नमा डिभिजन वन कार्यालयले कबुलेती वन समूह गठन तथा कार्ययोजना तयारी तथा प्राविधिक कर्मचारी खटाउनु पर्ने भनेको छ। यसरी चाहिँ त्यो खटाएर उनीहरूको सहभागितामा चाहिँ कार्ययोजना तयार गर्नु पर्यो र त्यो कार्ययोजना डिभिजन वन अधिकृतले स्वीकृत गर्ने कुरा गरेको छ। र त्यो कार्ययोजनामा चाहिँ के काम गर्ने, कस्तो गर्ने भन्ने कुराहरू उनीहरूले लेख्छन् नि, सोही अनुरूप चाहिँ त्यहाँ चाहिँ उनीहरूले कामहरू गर्ने हो के। अरू साथीहरू कसैको केही छ? केही छैन भने उ गरौँ है त। ल केही छ भने राखौँ, नत्र भने मैले के गरेँ त आजलाई गरेँ हुन्छ।
है। म यो आजको भिडियो पनि राखिदिन्छु, सुन्नु होला, अनि त्यसबाट केही छ भने गर्नु होला है। ल हस् है त, ल गुड नाइट।